नमस्ते, तपाईहरुलाई भर्चुअल नेपाली च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई जमरा कसरी राख्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। म अब पूजा कोठामा जमरा राख्ने ठाउँलाई सफा गर्न जाँदैछु। दुर्गा भवानीको तस्विरलाई घटस्थापना गर्ने स्थानमा राख्दै म जमरा राख्ने कार्य प्रारम्भ गर्न जाँदैछु। सर्वप्रथम केराको पातलाई सफा गरेको ठाउँमा ओछ्याउँ। अब म यो केराको पातमाथि नदीबाट ल्याएको शुद्ध बालुवालाई राख्न जाँदैछु। बालुवालाई केराको पातमाथि यस प्रकारले समान रूपमा फैलाएर राख्नु पर्दछ ताकि जमरा राम्रोसँग उम्रन सकोस्। जमरा राख्नका लागि आवश्यक अन्नहरू जस्तै जौ, गहुँ, धान, तिल, मकै आदिलाई एउटा शुद्ध भाँडामा मिसाएर राखौँ। त्यसपछि यो जमराको बिउलाई बालुवामा समान रूपमा छरौँ। सकेसम्म बाक्लै छरौँ किनभने हामीले छरेको जमराको बिउ सबै नउम्रन पनि सक्दछ। यसरी छरेको जमराको बिउलाई माथिबाट बालुवाले मिलाएर छोपौँ। बालुवाको मसिनो तह बनाएर जमराको बिउलाई छोप्नु पर्दछ ताकि जमरा उम्रनको लागि सहज होस्। यस प्रकारले जमरा राख्ने कार्य सम्पन्न भयो। अब हामी विधिपूर्वक कलशको स्थापना गर्न गइरहेका छौँ। सर्वप्रथम कलशमा नदीबाट ल्याएको शुद्ध जल भरौँ र कलशको बाहिर यसै गरी गाईको गोबरले लिपेर अघि बनाएको जमराको बिउलाई टाँसौँ। अब कलशको घाँटीमा सेतो र रातो कपडाले बाँधौँ र टपरीमा धान राखेर त्यसमाथि कलशको स्थापना गरौँ। कलश स्थापना गरेपछि त्यसमा सुपारी, चन्दन, अक्षता राखी कलशको मुखमा आँप, पिपल र दुबोको पात राखौँ। यसपछि माता दुर्गा भवानीको मन्त्र पाठ गर्दै कलशमा आएर वास गर्न अनुरोध गरौँ। अब कलशको साथमा अर्को टपरीमा चामल राखी त्यसको माथि जनाई, सुपारी राखी दियोको स्थापना गरौँ। यसरी कलश र दियोको स्थापना सम्पन्न भयो। अब हामी धूप र दियो बाली सर्वप्रथम कलशको पूजा गरौँ, त्यसपछि जमरा राखेको ठाउँमा पूजा गरौँ र दुर्गा भवानीको तस्विरमा पूजा गरौँ। यसरी पूजा गरेर फलफुल, नैवेद्य, भेटी आदि चढाउँ। यसरी विधिपूर्वक आजका दिनदेखि विजयादशमीभरि हरेक दिन बिहान पूजा र बेलुकी आरती गर्नुपर्दछ। देवी दुर्गा भवानीलाई प्रसन्न पार्नका लागि घटस्थापना गरेको स्थानमा बिहान बेलुका चण्डी पाठ गर्ने गरिन्छ र हरेक दिन बिहान पूजा सकिसकेपछि जमरा राखेको ठाउँमा पानी राख्नुपर्दछ। यसो गर्नाले जमरा राम्रोसँग उम्रन्छ। यसरी जमरामा पानी राखिसकेपछि जमरालाई छोपेर राख्नुपर्दछ। भिडियो हेर्नुभएकोमा धन्यवाद। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को नयाँ भिडियोको लागि भर्चुअल नेपाली च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।